हालो देखेछ यार। तर यो सेतो सेतो देखेको यिनीहरू चाहिँ बोसो हो। अनि यो पुरै मासु है साथीहरू। यो चाहिँ मासु हो, यिनीहरू चाहिँ मासु हो। यो सुकाएको मासु हो कि सिकुटीको। हाम्रो घर चाहिँ यही हो, गाउँघरको घर। मेरो झुपडी सानो है। पछि बनाउन सकियो भने ठुलो घर बनाउँला भन्ने सोच छ। अब हेरौँ के कस्तो हुन्छ। जिन्दगीमा अब कतिको प्रगति गरिन्छ। अब प्रगति नगर्दै जिन्दगी जाला जस्तो लाग्छ साथीहरू। के गर्ने हो। तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने चाहिँ म अवश्य योभन्दा राम्रो अर्को घर बनाउन सक्छु होला। त्यही गरी साथ सपोर्ट अनि माया गरिदिनु होला भन्न चाहन्छु। सो हेलो गाइज, वेलकम ब्याक टु माई न्यू भ्लग। सो आज चाहिँ म दिनभरि बस्दा होइन सुत्दै म भर्खर उठेर टाउको साउको नुहाएँ क्या। धोएँ भन्दा नि टाउको साउको नुहाएँ। सो म चाहिँ उठेर टाउको साउको नुहाएर नास्ता खानलाई साथीको जो कटेज भनेको थियो अस्ति त्यही होटलमा म नास्ता खान हिँडिरहेको छु। सो हेर्नु होला गाइज के कस्तो हुन्छ। म चाहिँ भर्खर कोही साथीहरू छैन क्या। अब घुम्न यताउति जान यताउति डुल्न नि एक्लै भइन्छ। सो त्यही भएर म त्यस्तो डुलेर नि हिँड्न त्यस्तो पाएको छैन, भ्लगहरू त्यति बनाएको छैन। सो एक्लै हुन्छु क्या। अब घुम्न नि अब कहाँ घुम्ने, गाउँमा साथीहरू नै छैन। बगो एउटा साथी नि त्यहाँ अब खानीको त्यो बाटो खुलिरहेछ। सो खानी चलिरहेछ त्यहाँ एउटा सानो कटेज जस्तो त्यो होटेल जस्तो भनौँ नास्ता पसल त्यस्तै राखेको छ त्यसै चाहिँ। सो त्यो चाहिँ भ्याउँदैन। त्यही भएर म चाहिँ भर्खर घरमा सुत्दै बोर्के लास्टै अल्छी लाग्यो। उठेर म चाहिँ नुहाएर भर्खर निस्केको। सो हेर्नु होला कस्तो हुन्छ। अब गाउँ चाहिँ पुरै यस्तो छ। म चाहिँ घरदेखि निस्किसकेको साथीहरू। हेरौँ अब के कस्तो हुन्छ। हिँड्दा यस्तो अल्छी लाग्छ होइन। अब घरदेखि उठाउने कसरी खेल्न हिँडाउने कसरी खेल्ने। अब एक्लै भइन्छ क्या साथीहरू। सो एक्लै खेल्न अलि झ्याउ लाग्छ, अलि नमजा नि लाग्छ क्या। सो त्यही भएर म चाहिँ घरदेखि निस्केर उठेर टाउको साउको नुहाएँ। सो त्यही भएर निस्केँ साथीहरू। सो यता चाहिँ बबाल डाँडाकाँडा चाहिँ बबाल छ कि यता हेर्नु होला। सो हाम्रो गाउँ चाहिँ यही हो साथीहरू। हजुरहरूलाई म फुल गाउँको लोकेसन चाहिँ म पुरै देखाउँछु, किनकि म एक दिन माथि पनि जानु छ। सो यता चाहिँ टिप्पर हिँडिरहेछ है साथीहरू। यही टिप्पर यही खानी चलिरहेछ। पर्ने उता हो, खानीको उता अगाडितिर। सो यता होटेल त्यस्तो दोकानहरू अन छैन, त्यति अन पनि हुँदैन कि। अब गाउँघरमा सहर बजारमा जस्तो दिनभरि अनै हुँदैन दोकानहरू नि। सो त्यही भएर म चाहिँ किनकि साथीको त्यहाँ अल टाइमै अन हुन्छ, त्यही भएर म त्यहाँ हिँड्दैछु नास्ता खान चाहिँ। अब म चाहिँ भर्खर हिँडिरहेको छु साथीहरू। अब हेरौँ के कस्तो हुन्छ। त्यसको कटेजमा नि पुगौँला होइन, खाना नास्ता सास्ता खाउँला के कस्तो हुन्छ। टिप्परहरू हिँडिरहेछ। सो म चाहिँ खानी क्षेत्र यही हो। खानी चाहिँ यहाँदेखि उहाँ जानुपर्ने रहेछ। खानी चाहिँ हेरौँ, खानी क्षेत्रभित्र अनुमति बिना प्रवेश निषेध भनिरहेछ। सो हेरौँ, टिप्पर यस्तो धुलो उडिरहेछ साथीहरू। यार गाउँ त पुरै खराब छ क्या हाम्रो। यहाँ पानी पनि हालेको छैन यार। खै हेरौँ अब खानी क्षेत्रभित्र यता जानुपर्ने रहेछ। सो यहाँदेखि जाने खानीतिर चाहिँ। सो मेरो साथी चाहिँ उता कटेजमा छ। मैले अघि कल गरेर नि त्यसलाई सोधेँ, म यतै छु आइज भनेको थियो। सो म चाहिँ निस्केर उठेर टाउको साउको नुहाएर निस्केको साथीहरू। सो हेरौँ कस्तो हुन्छ। म जाँदैछु। सो साथीहरू हेर्नु होला, मेरो गाउँ चाहिँ यस्तो छ। सो त्यो चाहिँ ग्राउन्डदेखि तलको। सो त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाउँको ग्राउन्ड हो, त्यही हो। ग्राउन्डदेखि तलको गाउँको भ्यूहरू चाहिँ यस्तो छ हेर्नु होला। खानीको बाटो यही हो। तल बाटो चलिरहेको थियो ढुङ्गा बोक्ने यताउति। यहाँ तलको बाटो यही देखिरहेको छ जुन, यही बाटो चलिरहेको थियो सालदेखि चाहिँ। यहाँ माथिदेखि दिएको रहेछ गाउँले नि, पुरै यहाँदेखि चलिरहेछ। यही डाँडाकाँडा छ हेर्नु होला, यस्तो छ। त्यही हो, त्यो चाहिँ पाल्पाको
पालो गोथादीको डाँडोहरू हो त्यो चाहिँ उनीहरू पुरै भुटिकेको हो पारी चाहिँ। हाम्रो घर चाहिँ यता पर्दैन जुन कि यहाँ त्यो ग्राउन्डदेखि यता माथितिर पर्छ हाम्रो त्यही पुरै यहाँदेखि म देखाइरहेको छु यहाँदेखि सिधै उतातिर पर्छ। सो उतैदेखि आइरहेको म चाहिँ साथीहरू हेर्नु होला पुरै यस्तो गाउँ यस्तो पहाड तर रमाइलो छ है साथीहरू। जे होस् गाउँ भनेको गाउँ हुन्छ आफू जन्मेको गाउँहरू पुरै जे जस्तो भयो नि साथीहरू भयो नि नभए नि एक्लै हिँडे पनि रमाइलो लाग्ने रहेछ। कोही साथीहरू छैन कि साथीहरू यस्तो छ कि अब गाउँको पुरै केटाहरू सबै मसँग केटाहरू कोही पनि छैन। भर्खरको बच्चाहरू यत्रा साना साना बच्चाहरू मात्र छ। बाउको केटाहरू सब यता खानीतिर हिँडिरहेछ पुरै ड्राइभर भएका छन्। कोही ड्राइभर भए कोही के भए कोही विदेशतिर गइरहेछ। सो म चाहिँ यस्तै साथीहरू यस्तो हल्लिने हिँड्ने अब कामै छैन त्यही हो। हेरौँ अब पुरै साथीहरू ड्राइभर पनि यताउति के भए अब म चाहिँ यस्तै छु। अब हेर्नु साथीहरू पुरै यही खानीमा जुन कि खानी चलिरहेछ यही खानीमा पुरै साथीहरू चाहिँ कोही ड्राइभर भइरहेछ के भइरहेछ। के छ हाम्रो दिदी हो घाँस काटेर आउनु भएको रहेछ। सो कहाँबाट आएको नि हजुरहरू दिदीहरू नि यहाँ यस्तै हुन्छ दिदी बहिनीहरू हो यस्तै छ नटखोला। सो ल ठिक छ यसो यहाँ पुरै यहाँ चाहिँ हाम्रो टिप्पर स्टेसन चाहिँ यहाँ छ है साथीहरू। हेरौँ यस्तो छ पुरै टिप्पर खानीको टिप्परहरू यहाँ राख्छन्। सो साथीले चाहिँ त्यहाँ के हेरौँ त्यहाँ नास्ता पसल भने यो मैले हेरौँ भित्र के गरिरहेको छ त्यसले। सो एउटा हाम्रो दिदी चाहिँ यता चाउमिन लिएर हिँडिसक्नु भएको छ घाँस काटेर। यस्तै चाहिँ गाउँघरमा घाँस काट्नुपर्छ। ए चाउमिन लाने हो मान ए ल सो हेरौँ साथीहरू कति चाहिँ केटा चाहिँ पुरा यहाँ नास्ता बनाउँदैछ हेर साथीहरू। यता हाम्रो दुर्गा ए तेरी दुर्गा साहब यार हाम्रो यार कहाँ हो यार घुमेर यार दुर्गा साहब के हो यार। यता हाम्रो मामाश्री हुनुहुन्छ कति चाहिँ यस्तो छ खत्रै पैसा कमाउँछ है यसले जे होस् तर होइन। यता कोचीतिर बस्नु पर्यो क्या नास्ता खानुभयो। हाम्रो बोजू हुनुहुन्छ यता बोजू केही भन्नु न मेरो ब्लगमा केही भन्नु न ल। पुरै यहाँ नास्ता खान आउनुभएको है यहाँहरू चाहिँ। दुर्गा साहु चाहिँ त्यसै हेर्न आएको गरे मेरो दाइ हुनुहुन्छ उहाँ चाहिँ। यता हाम्रो मामाजी उता हाम्रो दोस्त यता हाम्रो सालो हुनुहुन्छ। सो म चाहिँ यता चाहिँ सो यता चाहिँ चाउमिन पकाउँदैछ है हाम्रो सोल्टीले। पुरा खानी चाहिँ यता है साथीहरू हाम्रो। एकदिन म हजुरहरूलाई हाम्रो खानी नि पुरै देखाउने छु। टिप्पर गइरहेछ भर्खर ट्याङ्करले नि पानी हालिरहेछ। अघि भर्खरै मैले हालेको छैन भनेर भनिरहेको थिएँ। ट्याङ्करले भर्खर पानी छर्केर नि गइसक्यो। सो मामाश्री हाम्रो यता मामाश्री नि कान फेरि खत्रै हो कि यहाँको दुईटा कान छ कि यता होइन कि यहाँ एउटै कानमा दुईटा कान यता पनि उस्तै छ मान्छे खत्रै हो कि उहाँ फेरि। हाम्रो सोल्टीले चाहिँ यता चाउमिन कुकमेन हो गरे पुरै ठुलो गएको होला तर यार होइन क्यान्सर कौसरी त्यही हो। अन्डा छैन 2 क्यारेट थाट 2 क्यारेट अन्डा सकायो गरे बिहानदेखि। अनि मुझे त्यो चाउमिन मात्र खाने त मैले त भएन यार। दोकान राखेर चाउमिन मात्र राखेर त भएन यार। सकेको बेला आएछ यस्तो हुन्छ कहाँ सकायो मलाई भनेर राख्नुपर्छ नि। सो फाइनली गाइस म चाहिँ अब फाइनली घर आइसकेँ। सो घरमा चाहिँ अब म आइसकेँ तर यहाँ चाहिँ मम्मीले मलाई मासु पकाउन पकाउ भन्नुभएको छ। सो मैले चाहिँ
मम्मीले सिकुटी राख्नु भएको छ अरे कहाँ राख्नु भएको छ हेरौँ मैले खोज्नुपर्छ है। त्यही हो घर चाहिँ मेरो यस्तै छ पुरै माटोले लिपेको घर हो। सो हेर्नु होला म चाहिँ सुषमा म चाहिँ अब मासु निकाल्न लागिरहेको छु साथीहरू। हेरौँ अब मैले पकाउनु पर्ने गरेँ बहिनीले खाना पकाएर दाल साल पकाइसक्यो अरे। त्यही हो अब म दिनभरि खेलेर हिँडेको है। अब मासु बिना भातै मन परिन्न होइन। मासु के हो यो यस्तो छ कि बोर्डहरू नि आएको छ घरको बोर्ड यस्तो छ साथीहरू हेर्ने खतम छ। किनकि गाउँघरमा आगोले पकाइन्छ नि खानाहरू किनकि प्राय आगोले पकाएको कारणले यस्तो हुन्छ कि पुरै कालो धुवाँसो लाग्छ कि गाउँघरको घरहरू यस्तै हुन्छ है। तर पहिला भन्दा धेरै डेभलप भइसक्यो है। घर चाहिँ त्यस्तो हुँदैन गाउँघरमा प्राय आजभोलि त्यस्तो आगोको नि प्रयोग गरिन्न किनकि यो चाहिँ पहिल्यै हाम्रो नि आगो नै प्रयोग गरिन्छ तर त्यस्तो ग्यास प्रयोग गरिन्न तर भित्र प्रयोग गरिन्थ्यो पहिला चाहिँ। तर आजभोलि उता अर्को भान्साकोठा भान्सा रुम छ छुट्टै। सो त्यही भएर यताको चाहिँ अर्को यता राख्नु भएको छ बोर्ड चाहिँ यो चाहिँ ठुलो लाइन हो। यो चाहिँ सानो हाम्रो पहिल्यैको म जन्मिने बेला होला सायद बनाएको यो चाहिँ पहिल्यैको यो चाहिँ कडा छ दामी छ। सो यो चाहिँ कति धेरै भएको छैन यो जोडेको चाहिँ हाम्रो गाउँमा ठुलो लाइन आएको धेरै भएको छैन। सो त्यही हो साथीहरू अब म चाहिँ मासु सिकुटी छ अरे त्यो पकाउनु पर्ने हुन्छ। सो हेरौँ मेरो काम चाहिँ त्यही हो आजको काम तपाईँहरूले देख्नुभयो होला। अब दिनभरि खेल्यो हिँड्यो है। अब त्यही हो सिकुटी चाहिँ यहाँ रहेछ यही पकाउनु पर्ने हुन्छ मैले चाहिँ साथीहरू। चक्टी चाहिँ बबाल छ कि हाम्रो यही घरमा चाहिँ। त्यही हो साथीहरू हेर्नु होला म सिकुटी बनाउन लागिरहेको छु। सो सुषमा हेर्दै तर बाहिरको लाइट नबालेको रहेछ लाइट बाल्नु पर्यो बाहिरको लाइट चाहिँ बाल्नुपर्ने हुन्छ। सो मैले चाहिँ हाम्रो भान्सा रुम चाहिँ यता छ साथीहरू। त्यही हो पुरै अँध्यारो छ बल्ब हाल्न छ अरे यता चाहिँ अँध्यारो छ साथीहरू। सो बहिनी चाहिँ यता बनाउँदैछ खानासाना बनाउँदैछ। सो भान्साको रुम चाहिँ हाम्रो यस्तो सानो छ कि गाउँको है। अब त्यस्तो राम्रो भान्साकोठा पनि छैन बनाउनु छ किनकि म प्रायः घरमा कोही पनि हुनुहुन्न दाइहरू पुरै छुट्टिनु भएको। अब मैले हो बनाउने अब म पनि अब उता प्रायः बुटोलतिरै हुन्छु। सो त्यही भएर नभ्याएको कारणले यो कोठाहरू भान्सा कोठाहरू त्यो बनाउन भ्याएको छैन साथीहरू। त्यही हो घरकै यतापट्टिको सानो रुममा के अरे भान्सा कोठा खानासाना बनाउने रुम बनाएको यस्तो छ साथीहरू। गाउँघरको यस्तै हो आगोमा बाल्नुपर्छ हेर्नु साथीहरू। अब हेरौँ अब म चाहिँ सिकुटी बनाउने अरे यो सिकुटी साथीहरू। यो टमाटो छ थाल्लानु न बाहिर काट्ने हो क्या। सो मम्मीहरूले के राख्नुहुन्छ कि यस्तो फोहोर चाहिँ के गर्ने साथीहरू यस्तै हो गाउँघरको के भनौँ यस्तै हो। म पनि दिनभरि खेल्यो सुतेर म चाहिँ दिनभरि सुत्दै बोर लाग्यो खेल्न हिँड्ने नास्ता खाना भयो खाएर आएर चाहिँ मेरो काम चाहिँ अब यही हुनेछ। अब यही पकाउने गरी मैले चाहिँ हेर्नु होला पुरै अँध्यारो भइसक्यो कि साथीहरू पुरै अँध्यारो भइसक्यो। घर चाहिँ हाम्रो यस्तै हाम्रो घर चाहिँ यही हो गाउँघरको घर मेरो झुपडी सानो है। पछि बनाउन सकियो भने ठुलो घर बनाउँला भन्ने सोच छ। अब हेरौँ के कस्तो हुन्छ जिन्दगीमा अब कतिको प्रगति गरिन्छ। अब प्रगति नगर्दै जिन्दगी जाला जस्तो लाग्छ साथीहरू। के गर्ने हो तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने चाहिँ म अवश्य योभन्दा 10ले छाएको योभन्दा राम्रो अर्को घर बनाउन सक्छु होला। त्यही हो त्यही गरी साथ सपोर्ट अनि माया गरिदिनु होला भन्न चाहन्छु। थाल ल्यान यो काटाउन यो भिजाउनु पर्छ नि राख्न पाडाको यो यो च्वाचेको पनि छ होइन बङ्गुरको छोड त्यो उस ल्यान यसकै पकाउनु त होला नि नभए बङ्गुरको ल्यान यो खै
यही बोकाइ नि हुन्छ ल्या त खै हँसिया ल्या यहाँ त पर्छ र पर्दैन होला ल सो साथीहरू हाम्रो सिकुटी चाहिँ यति छ पुरै पकाउने हो सुषमा सिकुटी त सिकुटी नै रहेछ त हो खत्रै कडा छ त यार बिजाउने हो यो सुषमा सो साथीहरू यो चाहिँ पकाएर खाने गरे दिनभरि खेल्यो साथीहरू भर्खर घर आइयो अब काम गराएपछि काम मेरो यो पकाउने गरेँ मैले छाना म चाहिँ सिकुटी सब काटिसकेँ यसलाई चाहिँ मजाले एकछिन भिजाउनु पर्छ सो हेरौँ म यहाँ चाहिँ पानी हाल्न म लिन जान्छु साथीहरू यहाँ चाहिँ पानी हाल्नुपर्छ है भिजाउनुपर्छ यो एकछिन भिजाइदिने किनकि यो लास्टै कडा छ कि यसलाई अलिक नरम बनाउनु पर्यो अब खाना सकेपछि दाँत भाँचिन्छ फेरि त्यही भएर यसलाई चाहिँ थोरै पानी हालेर यति पानी हालेर यसलाई चाहिँ भिजाएर राख्नुपर्छ एकैछिन सो साथीहरू हाम्रो चाहिँ यो भइसक्यो है अब यो अलि भिजिसक्यो यसलाई चाहिँ अब टक्कै लगाएर यो धोएर यो चाहिँ पकाउनु पर्ने हुन्छ सो बहिनीले चाहिँ त्यहाँ मसला पिस्दैछ यता बहिनीले चाहिँ मसला भर्खर पिस्न रेडी गरिरहेछ सो यता यो चाहिँ सुर्ती भन्छ के अरे यो सुर्ती जुन चुरोटहरू खान्छ नि हो त्यस्तो चुरोटहरूमा हाल्ने भनेको यस्तै सुर्ती रहेछ सो यो चाहिँ हाम्रो गाउँमा पाइन्छ है त्यो हाम्रो जिजी बाजेहरू हुनुहुन्थ्यो उहाँहरूले खानुहुन्थ्यो कि यो चाहिँ पहिला यो टिपेर सुकाएर मजाले घाममा सुकाउने चुरोटहरू खाने पनि यसैको रहेछ सो बहिनीले चाहिँ यहाँ अब रेडी गरिरहेछ सो मैले चाहिँ अब यो पकाउनलाई रेडी गर्नुपर्ने हुन्छ साथीहरू सो हेर्नु होला म पकाउँछु अब चाहिँ अरे त्यो लसुन थोरै हाल्न लसुन अनि त्यो के भन्छ अदुवा लसुन अनि खुर्सानी मसला त्यही हाल्न त्यही हो अब म चाहिँ रेडी है साथीहरू यहाँ आगो पुग्नु पर्ने हुन्छ मम्मी चाहिँ कहाँ जानुभएको छ थाहा छैन यही कराई यहाँ पकाउने पुरा यस्तो छ यो कराई ठट्टेरिका यहाँ हेरौँ आगो पुग्नु पर्ने हुन्छ साथीहरू यस्तो छ यो घरमा ग्यास छैन साथीहरू ग्यास भएको भए त अब ग्यासमा पकाउनु हुन्थ्यो यस्तैमा त नि पकाउने अब गाउँघरको जिन्दगी के छ र यस्तै छ अब ग्यास पनि लिने भनेको अब ग्यास पनि लिन सकेको छैन साथीहरू कमसेकम ग्यास लिन सकेको भए यस्तो आगोमा त चल्न पर्थ्यो नि त धुवामा त्यही हो कस्तो कालो देखेछ यार तर यो सेतो सेतो देखेको यिनीहरू चाहिँ बोसो हो अनि यो पुरै मासु है साथीहरू यो चाहिँ मासु हो यिनीहरू चाहिँ मासु हो यो सुकाएको मासु हो कि सिकुटीको सो साथीहरू मैले चाहिँ फाइनली पकाइसकेँ है अब पकाएर नि भ्याइसकेँ सो अब त्यही हो अब खानासाना खाएर सुत्नुपर्ने हुन्छ अहिले कति 7 बजे भइसकेको छ अब चाहिँ खानासाना खाएर सुत्नुपर्ने हुन्छ साथीहरू आजको भ्लग म आज यति नै गर्न चाहन्छु सो तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला त्यही हो साथीहरू लास्टसम्म हेरिदिनु भयो सबैलाई धन्यवाद भन्न चाहन्छु आगामी दिनहरूमा म नयाँ कन्टेन्टका ब्लगहरू लिएर आउनेछु तपाईँहरूमाझ सो त्यही हो सो थ्याङ्क यू फर वाचिङ साथीहरू यति नै गर्न चाहन्छु त बाई बाई गुड नाइट